नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म सुभेक्षा रिग्मी तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्सबाट नेपाली कांग्रेसको 14 औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि मतदान जारी मतदान लगत्तै मतगणना सुरु गरिने विभिन्न राजनीतिक दलद्वारा एमसीसी को कार्यालय घेराउ एमसीसी जनता को टाउको माथि तेर्साएको तरवार भएको नेता सीपी कजुरेलको आरोप कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न विभिन्न शक्ति लागि परेको एमाले महासचिव पोखरेलको भनाई दाहालको नेपाल दक्षिणपन्थी अवसरवादको शिकार भएको आरोप नेपाली शेयर बजार निरन्तर ओरालो यात्रामा सोमबार मात्रै 79 अंकले गिरावट र प्रधान सेनापति प्रथम राष्ट्रिय लन टेनिस प्रतियोगिता 2078 सुरु प्रतियोगितामा 15 क्लबका 185 खेलाडी सहभागी समाचार अब विस्तारमा मंगसिर 24 देखि काठमाडौँको भ्रिकुटी मण्डपमा जारी नेपाली कांग्रेसको 14 औं महाधिवेशन अन्तर्गत आज पार्टी नेतृत्व चयनको लागि मतदान जारी रहेको छ पार्टी नेतृत्वका लागि सोमबार मध्याह्नबाट सुरु भएको मतदान राति 9 बजेसम्म जारी रहने बताइएको छ मतदानपछि आजै रातिबाट सुरु हुने भएको छ महाधिवेशनमा 132 पदका लागि 487 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन् कांग्रेसले मतदान गर्नका लागि राष्ट्रिय सभा गृहमा एक स्थान र भ्रिकुटी मण्डपमा दुई स्थानमा मतदानको व्यवस्था गरेको छ निर्वाचन समितिले भ्रिकुटी मण्डपका दुई स्थानमा 2100 र 1300 तथा राष्ट्रिय सभा गृहमा 1300 मतदाताका लागि मतदान गर्ने प्रबन्ध मिलाएको छ यसैबीच सोमबार भ्रिकुटी मण्डपमा सञ्चारकर्मीहरूसँगको कुराकानी गर्दै नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको सभापतिमा पहिलो चरणमै विजय हुने बताउनु भएको छ नेता खाँडले पार्टीको 15 औं महाधिवेशन विद्युतीय मतदानबाट हुने पनि दावी गर्नुभयो पुराना अनुहारहरूको पनि यो पार्टीमा बडो योगदान छ अशक्त भएर पनि आउनु भएको छ र उहाँहरूको सङ्घर्षले त्यागले निष्ठाले निरन्तरताले नै यो पार्टीलाई अगाडि बढाएको र युवा पुस्ताले नयाँ ऊर्जा थपेको छ त्यस कारणले पुराना पुस्ता र युवा पुस्ताको बिचमा संयोजन गरेर हामी अगाडि बढ त्यस्तै नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले आफू जहिले पनि काङ्ग्रेसलाई एकबद्ध भएर जानुपर्छ भन्ने सोचाइका साथ अघि बढेको भन्दै कुनै पक्ष र कुनै विपक्ष भनेर अघि नबढ्ने बताउनु भयो किन अचम्म मैले भनिहालेँ आफ्नो व्यक्तिगत मेरो जुन भावना छ त्यसलाई भोट मैले किन सोध्नुहुन्छ त्यसलाई भोट मैले केही भनेको छुइनँ मैले भनेको छु म दुइटै पक्ष तिनटै पक्ष चारटै पक्ष म कस्तो मान्छु भने कङ्ग्रेसलाई एक पद बनाएर दिएर जाने त्यस्तो मेरो भावना छ तर त मैले कुनै पक्षलाई यसै गरी सभापतिका उम्मेद्वार प्रकाश मान सिंहले हाल भइरहेको नेतृत्व असक्षम हुँदा पार्टी सभापतिमा उठ्नु परेको बताउनु भयो उहाँले पार्टी सभापति देउवाले समयमै महाधिवेशन नगराएको क्रियाशील सदस्यतामा ढिलासुस्ती गरेको र पार्टीको विधानमा मनपर्दी गरेको कारण यस्तो अवस्था सिर्जना भएको बताउनु भयो यसपटकको चाहिँ जुन रिजल्ट छ यो साँच्चै भनौँ भने चाहिँ यो 14 औं महाधिवेशन हामीले त बहुदल व्यवस्थाको पुनर्वालीपछि 46 पछि चाहिँ 48 सालदेखि यो चाहिँ 8औं, 9औं, 10औं, 11औंमा पार्टी स्पिटको दुईवटा फरक फरक पार्टीको र चाहिँ 12औं र 13औं महाधिवेशन हामीले देख्नु अनुभव गरेका छौँ र यसपटक चाहिँ यो नेतृत्वको असक्षमता नेतृत्वको असफलता र पार्टीले चाहिँ विधानले चाहिँ निर्देशित गरेका कार्यहरू पनि गर्न नसकेको कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि क्रियाशील सदस्यतामा पनि ढिलासुस्ती सभामुख अग्निप्रसाद सापकोटाले संसदको प्रभावकारिताका लागि राजनीतिक दलहरूको भूमिका निर्णायक हुने बताउनु भएको छ सोमबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको अवलोकन गर्दै सभामुख सापकोटाले भोलि मङ्गलबारदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनको प्रभावकारिताका लागि राजनीतिक दलहरूको भूमिका निर्णायक हुने बताउनु भयो उहाँले सभामुखको भूमिका समन्वय र सहजीकरण गर्ने रहेकाले आफूले सबैसँग छलफल गर्दै अघि बढ्ने बताउनु भयो संसदमा रहेको गतिरोध अन्त्यका लागि राजनीतिक दलहरूसँग छलफल गर्ने र आवश्यकता अनुसार सर्वदलीय बैठक राख्ने पनि उहाँले बताउनु भयो मुख्यत यो सदन भनेपछि यो पार्टीहरूकै भूमिका निर्णायक हुन्छ होइन सभामुखको भूमिका भनेको त अब अलिकति समन्वय गर्ने सहजीकरण गर्ने अर्थात् अब यो चाहिँ खेलको
अम्पायर जस्तो पनि हो सभामुख जति बेला खेल सुरु हुन्छ त्यति बेला अब सभामुखको भूमिका चाहिँ अब देखिँदै जान्छ सभामुख सापकोटाले विधेयक अधिवेशन भएको हुनाले यस अधिवेशनबाट विधेयक पास गर्ने र विधेयक पास गराउनका लागि समझदारी जुटाउने मूल एजेन्डा रहेको उल्लेख गर्नुभयो संचारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै सभामुख सापकोटाले एमालेले विगतमा गरेको संसद अवरोध संविधान र नियम सम्मत नभएको बताउनुभयो उहाँले आफूले नेपालको संविधान र प्रतिनिधि सभाको नियमावलीमा टेकेर तटस्थ र निष्पक्ष भूमिका निर्वाह गरिरहेको पनि बताउनुभयो भोलिदेखि संसद अधिवेशन सुरु हुने भएकाले सभामुख सापकोटाले संसद भवन नयाँ बानेश्वर पुगेर संसद सचिवालयको तयारीको अवलोकन गर्नुभएको थियो सचिवालयले प्राविधिक तयारी सिट व्यवस्थापनको काम सकिएको र बैठकमा उपस्थित हुने सांसदहरू र कर्मचारी लगायतको एन्टिजेन परीक्षण भइरहेको पनि जानकारी दिनुभएको छ नेत्र विक्रमचन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसिसीको नेपाल स्थित कार्यालय घेराउ गरेका छन् सोमबार एमसिसी नेपालको कार्यालय दरबार मार्ग नेत्र विक्रमचन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले कार्यालय घेराउ गरेका हुन् घेराउपछि आयोजित कोण सभामा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेलले एमसिसी भनेको जनताको टाउकोमाथि तिर्स्याइएको दरबार भएको बताउनुभयो उहाँले एमसिसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने चेतावनी समेत दिनुभयो नेता गजुरेलले एमसिसीको विरोधमा भोलि संसद भवन घेराउ गर्ने घोषणा समेत गर्नुभयो एमसिसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेछ हामी वारी परपर हिँडिरहेछौँ त्यो तरबारको वरिपरि त्यो दरबार हल्लिरहेको छ अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ त्यस कारण हामी के गर्न चाहन्छौँ भने एमसिसीमा संशोधन होइन एमसिसीलाई खारिज हुनुपर्छ एक दुई तिन खारिज हुनुपर्छ यो खारिज नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइ नै रहन्छौँ एमसिसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसिसीको विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण कार्यक्रममा बोल्दै नेत्र विक्रमचन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले नेपालका लागि एमसिसी खतरनाक भएकोले खारेज हुनुपर्ने बताउनुभयो उहाँले भारतमा बजार विस्तार र चीनलाई भाड्नका लागि अमेरिकाले नेपालमा एमसिसी ल्याएको आरोप समेत लगाउनुभयो नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्युनिष्ट आन्दोलनलाई कमजोर पार्ने मिसनमा लागेको बताउनु भएको छ सोमबार अखिल नेपाल महिला सङ्घले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले नेताद्वय दाहाल र नेपाल पुँजीवादतर्फको यात्रा गरेको नेपाली काङ्ग्रेसलाई नेता बनाएर कम्युनिष्ट आन्दोलनलाई कमजोर पार्ने कुराको मिसनमा लागेको दावी गर्नुभएको हो उहाँले दाहाल र नेपाल दक्षिणपन्थी अवसरवादको शिकार भएको आरोप समेत लगाउनुभयो महासचिव पोखरेलले दक्षिणपन्थी अवसरवादमाथि विजय हासिल गर्नुपर्ने विषय आजको राजनीतिको चुनौती रूपमा रहेको उल्लेख गर्नुभयो दक्षिणपन्थी अवसरवाद यो दक्षिणपन्थी अवसरवाद कस्तो रहेछ कुरा क्रान्तिकारीका गर्ने तर आफ्नो स्वार्थमा धक्का लाग्ने बित्तिकै त्यो क्रान्तिको आदर्शबाट च्युत भएर दक्षिणपन्थीको सेवामा समर्पित गरिहाल्ने यो इतिहासको शिक्षा हो उग्रताको कुरा गर्नेहरू अन्त्यमा दक्षिणपन्थी अवसरवादको शिकार हुन्छन् भनेर चाहिँ हाम्रा अग्रजहरूले भन्ने गरेका थिए त्यो चिज आज माओवादी आन्दोलनका सुप्रिमो ठानिने पुष्पकमल दाहाल प्रचण्डको जीवनमा पनि देखियो हाम्रै आन्दोलनको लामो समयको नेताकार पराउनुभएका माधव नेपाल जसलाई हामीले तीन कार्यकाल पार्टीको प्रमुखका रूपमा चाहिँ जिम्मेवारी सुम्प्यौँ उहाँलाई नेता मान्यौँ उहाँले पनि आफ्नो जीवनमा त्यो चिजलाई महासचिव पोखरेलले एमालेलाई तिनै तहको निर्वाचनमा बहुमत प्राप्त पार्टीको रूपमा स्थापित गर्नु जरुरी रहेको बताउनुभयो एमालेलाई भविष्यमा पनि गठबन्धनद्वारा नेतृत्वभन्दा बाहिर राख्ने षड्यन्त्र भइरहेको भन्दै उहाँले सो षड्यन्त्रलाई चिर्नका लागि जनताको बलियो समर्थनको आवश्यकता रहेको औल्याउनु भयो पार्टीले अघि सारेको एजेन्डा र लक्ष्यका कारण बहुमत जनताको समर्थन प्राप्त गर्न सम्भव रहेको उहाँको भनाइ रहेको थियो वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ ब्रेकपछि पुनः स्वागत छ अब बाँकी समाचार
विवेकशील साझा पार्टीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुँजी बजारबारे दिएको अभिव्यक्ति गैर जिम्मेवार पूर्ण भएको बताएको छ। सो पार्टीका प्रवक्ता शरद राज पाठकले सोमबार जारी गरेको विज्ञप्तिमा अर्थतन्त्रको अत्यन्तै संवेदनशील क्षेत्र मानिने पुँजी बजारलाई उत्तेजित गराउने तथा बजारमा गलत सन्देश जाने गरी प्रचण्डको अभिव्यक्ति आउनु गैर जिम्मेवार पूर्ण भएको भन्दै खेद प्रकट गरिएको छ। विज्ञप्तिमा पुँजी बजार दुर्घटनामा परे अरू धेरै क्षेत्रमा पनि गहिरो असर पर्ने भएकाले यस तथ्यलाई मनन गर्दै आफ्नो भनाई तत्काल सच्याउन र आइन्दा संवेदनशील र जिम्मेवार रूपमा प्रस्तुत हुन प्रचण्डलाई आग्रह गर्नुभएको हो। सोमबार 101 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज परिसूचक अन्तिममा सम्हालिएको छ। सोमबार कारोबारमा 1:30 बजे नेप्सेमा 101 अङ्कको गिरावट आए पनि त्यसपछि परिसूचक केही सम्हालिँदै 79 अङ्कमा आएर रोकिएको हो। उक्त अङ्कको गिरावटसँगै परिसूचक 2282 अङ्कमा आइपुगेको छ। यस क्रममा 3,99,00,000,000 रुपियाँ बराबरको कारोबार हुँदा 96,00,000 किता सेयर किनबेच भएको छ। बजारमा उच्च अङ्कको पहिरो आएको दिन आज सबै समूह घटेका छन्। निर्जीवन बिमा समूहमा सबैभन्दा बढी 545 अङ्कको गिरावट आएको छ भने जीवन बिमा समूहमा 425 अङ्कको गिरावट आएको छ। यसका साथै विकास बैङ्क समूहमा 211 अङ्कको, लघुवित्त समूहमा 187, उत्पादनमूलक समूहमा 171 र जलविद्युत समूहमा 105 अङ्कको गिरावट आएको छ। बजार घटे पनि आज गुर्खाज फाइनान्स कम्पनीका लगानीकर्ताले प्रति किता 66 रुपियाँ नाफा कमाएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 341 कोरोना संक्रमित थपिएका छन्। 13,236 कोरोनाको गरिएको नमुना परीक्षणमा 341 संक्रमण पुष्टि भएको हो। सो समय अवधिमा 3 संक्रमितको मृत्यु भएको छ भने 376 निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। अहिले देशभर 5,824 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रधान सेनापति प्रथम राष्ट्रिय लन टेनिस प्रतियोगिता 2078 सोमबारदेखि सुरु भएको छ। नेपाल टेनिस सङ्घको प्राविधिक सहयोगमा नेपाली सेनाद्वारा आयोजित सो प्रतियोगितामा 15 क्लबका 185 खेलाडी सहभागिता रहेका छन्। विभिन्न 12 इभेन्ट 201 प्रतिस्पर्धा हुने प्रतियोगिता आगामी पुष 5 सञ्चालन हुने भएको छ। प्रधान सेनापति प्रभुराम शर्माले सैनिक मुख्यालय परिसरमा आयोजित कार्यक्रममा मुख्य निर्णायकलाई बल हस्तान्तरण गरी प्रतियोगिताको शुभारम्भ गर्नुभएको हो। प्रतियोगितामा 15 क्लबको सहभागिता रहेको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि मतदान जारी। मतदान लगत्तै मतगणना सुरु गरिने। विभिन्न राजनीतिक दलद्वारा एमसिसीको कार्यालय घेराउ। एमसिसी जनताको टाउको माथि तिर्साईको तरवार भएको नेता सिपी गजुरेलको आरोप। कम्युनिष्ट आन्दोलनलाई कमजोर पार्न विभिन्न शक्ति लागि परेको एमाले महासचिव पोखरेलको भनाई। दाहाल र नेपाल दक्षिणपन्थी अवसरवादको शिकार भएको आरोप। नेपाली शेयर बजार निरन्तर ओह्रालो यात्रामा। सोमबार मात्रै 79 अङ्कले गिरावट। र प्रधान सेनापति प्रथम राष्ट्रिय लन टेनिस प्रतियोगिता 2078 सुरु। प्रतियोगितामा 15 क्लबका 185 खेलाडी सहभागी। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी .com पढ्दै गर्नुहोला। रातोपाटी टिभी हेर्दै गर्नुहोला। नमस्कार।